सो आज हाम्रो टपिक चाहिँ के हो, एनिमल सेल। यस, एनिमल सेल भनेको के हुन्छ? एनिमल सेल भन्नाले चाहिँ इट इज द स्मॉलेस्ट अथवा इट इज अ बेसिक के हुन्छ एउटा, इट इज अ बेसिक स्ट्रक्चरल एंड फंक्शनल यूनिट ऑफ ए ह्यूमन बॉडी। यस, एनिमल सेल भन्नाले के एउटा बेसिक स्ट्रक्चर र फंडामेंटल यूनिट्स अफ अ ह्यूमन बॉडी चाहिँ हो, जसबाट यही एउटा सेलबाट चाहिँ, एउटा सानो सेलबाट चाहिँ एउटा मानव शरीर चाहिँ निर्माण हुन्छ। अब त्यो कसरी हुन्छ, के कुराले हुन्छ, कब के कसो चाहिँ हुन्छ, त्यो हामी चाहिँ यही टॉपिक भित्र चाहिँ पढ्छौं। यस, र पहिला चाहिँ जुन हुन्छ एनिमल सेल के हो, एउटा बेसिक स्ट्रक्चर र फंक्शनल यूनिट हो के को ह्यूमन बॉडी को। अर्को डेफिनेशन पनि हामी लेख्न सक्छौं यसमा कि इट इज द स्मॉलेस्ट फंडामेंटल यूनिट ऑफ ह्यूमन बॉडी। यस, र यो एनिमल सेल जुन हुन्छ त्यो यूकैरियोटिक हुन्छ। के हुन्छ? यूकैरियोटिक हुन्छ। अब यूकैरियोटिक सेल भन्नाले के हुन सक्छ? यस, यूकैरियोट भन्नाले के हुन्छ त्यो हामी पनि पढ्छौं। यस, यूकैरियोटिक सेल यसमा हुन्छ। यस, यो सेल जुन हुन्छ त्यो यूकैरियोटिक हुन्छ। यूकैरियोटिक भन्नाले के हुन्छ कि यो एनिमल सेल सँग चाहिँ के हुन्छ, एउटा ट्रू न्यूक्लियस हुन्छ। के हुन्छ? ट्रू न्यूक्लियस। ट्रू न्यूक्लियस भन्नाले के हुन्छ? यस, ट्रू न्यूक्लियस भन्नाले के हुन्छ? ट्रू न्यूक्लियस भन्नाले कि जुन चाहिँ न्यूक्लियस हुन्छ हैन, न्यूक्लियस जुन हुन्छ त्यो न्यूक्लियस को बाहिर चाहिँ एउटा आउटर लेयर चाहिँ हुन्छ, एउटा मेम्ब्रेन बाट ढाकिएको हुन्छ कि न्यूक्लियस, त्यसैलाई हामी के भन्छौं? ट्रू न्यूक्लियस भन्छौं। यस, मेम्ब्रेन बाउंडेड न्यूक्लियस जुन हुन्छ त्यसैलाई हामी के भन्छौं? मेम्ब्रेन बाउंडेड न्यूक्लियस भन्नाले चाहिँ के हुन्छ? ट्रू न्यूक्लियस हुन्छ। यस, यस, यूकैरियोट्स में त यही त हामी पढेछौं कि यूकैरियोटिक सेल में चाहिँ के हुन्छ? ट्रू न्यूक्लियस हुन्छ। र ट्रू न्यूक्लियस भन्नाले कि जुन न्यूक्लियस यस्तो न्यूक्लियस जो चाहिँ मेम्ब्रेन बाट बाउंडेड हुन्छ, भन्नाले बाहिरबाट मेम्ब्रेन बाट घेरिएको हुन्छ। यस, र एउटा अझै कुरा के हुन्छ कि जुन सेल अर्गेनल्स हुन्छन् साइटोप्लाज्म में चाहिँ, जुन साइटोप्लाज्म में चाहिँ जुन सेल अर्गेनल्सहरु हुन्छन् त्यो केबाट चाहिँ ढाकिएको हुन्छन्, त्यो पनि मेम्ब्रेन बाउंडेड चाहिँ हुन्छ। यस, मेम्ब्रेन बाउंडेड त्यो पनि चाहिँ हुन्छन् जुन सेल अर्गेनल्स साइटोप्लाज्म में चाहिँ छन्। यस, ओके, यो चाहिँ के थियो, एउटा एनिमल सेल को बारेमा चाहिँ थियो कि के यसो हुन्छ। अब नेक्स्ट टपिक चाहिँ यसमा के आउँछ एनिमल सेल को भित्र चाहिँ कि एनिमल सेल को साइज कति हुन्छ। यस, एनिमल सेल को चाहिँ साइज कति हुन्छ, शेप कस्तो हुन्छ, र नंबर ऑफ सेल कति चाहिँ हुन्छ हाम्रो बॉडी में, नंबर ऑफ सेल्स इन ह्यूमन बॉडी। ठीक छ, अलि ध्यान दिएर चाहिँ सुन्नु है। ल, यदि चाहिँ हामी साइज को कुरा गर्छौं एनिमल सेल को भने यो भेरी चाहिँ गर्छ। यस, के गर्छ? भेरी गर्छ भन्नाले फरक फरक चाहिँ हुन्छ, फरक फरक साइज को हुन्छ, फरक फरक शेप को हुन्छ। यस, र जसमा चाहिँ साइज को यदि कुरा गर्ने हो भने एभरेज, ऑन एन एभरेज साइज यदि हेर्ने हो भने एउटा सेल को एभरेज साइज अथवा हाम्रो बॉडी में जुन चाहिँ सेलहरु छ त्यसको एभरेज साइज एउटा यदि हेर्छौं भने हामी 10 देखि लिएर 30 माइक्रोमीटर सम्म चाहिँ हुन्छ त्यसको। यस, साइज, एभरेज साइज भन्नाले चाहिँ के हामी बुझ्छौं? एभरेज साइज भन्नाले कि चाहिँ मस्ट अफ द सेल हैविंग
10 to 30 माइक्रोमीटर साइज। यस म्हणाले धेरै जसो चाहिँ जुन सेलहरू छन् हैन त्यो यसैको रेन्जमा चाहिँ पर्छन्। यस र अब चाहिँ एभरेज साइज हामी हेर्यो भने स्मलेस्ट सबभन्दा स्मलेस्ट सेल हाम्रो बडीमा कुन होला? स्मलेस्ट सेल हाम्रो बडीमा चाहिँ कुन होला? यस त्यो हो के ग्रेन्युल्स सेल चाहिँ भनिन्छ त्यसलाई। यस ग्रेन्युल्स सेल पनि भनिन्छ र कुनै कुनै ठाउँमा चाहिँ जुन स्पर्म सेल चाहिँ हुन्छ हैन, स्पर्म सेलको जुन हेड हुन्छ हैन त्यो पनि स्मलेस्ट सेलको क्याटेगोरीमा चाहिँ आउँछ। यस सबभन्दा स्मलेस्ट सेल हाम्रो बडीमा कुन? ग्रेन्युल सेल। यस अथवा चाहिँ हामी स्पर्म सेल अर्को कुनै कुनै ठाउँमा चाहिँ स्पर्म सेलको हेड पनि चाहिँ यसमा स्मलेस्ट क्याटेगोरीमा राखिएको छ। यस ल र यदि लार्जेस्ट चाहिँ हामी स्मलेस्ट पढ्यौं भने हाम्रो शरीरमा सबभन्दा लार्जेस्ट चाहिँ सेल कुन होला? यस त्यसको नाम चाहिँ के? त्यसको नाम चाहिँ हो ओभम। ओभम अथवा एग सेल चाहिँ हामी भन्छौं जुन फिमेल मा चाहिँ हुन्छ। यस हैन यो चाहिँ के छ? अन एन एभरेज साइज चाहिँ हो। यस अन एन एभरेज साइज र सबभन्दा सानो कुन? ग्रेन्युल सेल्स र स्पर्म सेलको हेड चाहिँ। लार्जेस्ट यदि हेर्ने हो भने ओभम सेल जसलाई हामी चाहिँ एग सेल पनि भन्छौं। यस भन्नाले साइजको कुरा हाम्रो सक्यो चाहिँ एनिमल सेलको साइज कति हुन्छ त्यो पनि हाम्रो सक्यो। यस र यदि यसमा के भन्छन् साइजमा यदि हेर्ने हो भने चाहिँ यो जुन स्पर्म सेलको चाहिँ हुन्छ हैन 4 माइक्रोमिटर चाहिँ हुन्छ। कति? 4 माइक्रोमिटर। र ओभमको साइज कति? ओभम सेलको चाहिँ साइज कति हुन्छ? एक सेलको 100 माइक्रोमिटर। यस सबभन्दा ठुलो के 100 माइक्रोमिटर र सबभन्दा सानो के 4 माइक्रोमिटर। यस ल अब चाहिँ अर्को हामी कुरा गर्छौं यसको बारेमा, अर्को शेपको बारेमा कि एनिमल सेलको चाहिँ शेप कस्तो हुन्छ। यस शेपको कुरा यदि गर्छ भने शेप चाहिँ के गर्छ? भेरी गर्छ। भेरी भन्नाले यो एउटा सेल यो हामी भन्न सक्दैनौं एनिमल सेलको एउटा फिक्स चाहिँ शेप हुन्छ। शेप फिक्स हुँदैन एनिमल सेलको। किनकि चाहिँ लाइक आरबीसी जुन सेल छ हैन, आरबीसी रेड ब्लड सेल, यसको जुन शेप हुन्छ यो बाइकन्केव चाहिँ हुन्छ। बाइकन्केव शेपको चाहिँ हुन्छ। बाइकन्केव भन्नाले चाहिँ यस्तो गोलो हुन्छ र बीचमा चाहिँ अलि खाल्टो परेको हुन्छ। यस र यदि डब्ल्यूबीसी को कुरा गर्छौ भने डब्ल्यूबीसी को कुरा चाहिँ यदि गर्छौ भने इरेगुलर हुन्छ। इरेगुलर भन्नाले कुनै फिक्स प्याटर्नमा चाहिँ हुँदैन कि यही स्ट्रक्चर यसको हुन्छ। यस र यदि चाहिँ हामी नर्भ सेलको चाहिँ कुरा गर्छौ, नर्भ सेलको भने यो के हुन्छ? लङ हुन्छ र ब्रान्च्ड हुन्छ। ब्रान्च्ड हुन्छ भन्नाले त्यसमा चाहिँ ब्रान्चेजहरू हुन्छ। यस ठुलो हुन्छ र ब्रान्चेज भएको हुन्छ। र यदि चाहिँ हामी मसल सेलको कुरा गर्छौं भने मसल्स सेलको चाहिँ कुरा यदि हामी गर्छौं भने त्यो पनि के हुन्छ? लङ हुन्छ र स्पाइन्डल जस्तो हुन्छ, धागा जस्तो चाहिँ हुन्छ, अलि यस्तो चाहिँ थ्रेड जस्तो चाहिँ हुन्छ। यस ल यो के थियो कि शेप चाहिँ थियो जुन फिक्स हुँदैन, भेरी गर्छ। तर एनिमल सेलमा चाहिँ भेरी गर्छ। भेरी गर्छ भन्नाले डिफरेंट साइज को हुन्छ एनिमल सेल। बट इन केस अफ प्लांट को चाहिँ जुन शेप हुन्छ प्लांट सेल को त्यो फिक्स हुन्छ। यस र यसमा चाहिँ के हुन्छ कि फिक्स नट फिक्स हुन्छ। एनिमल सेलमा चाहिँ शेप चाहिँ फिक्स हुँदैन। ओके कंप्लीट छ कि एनिमल सेल भनेको के हुन्छ? साइज के हुन्छ र शेप कस्तो हुन्छ। यस ल अब हामी के पढ्छौं? नंबर अफ सेल चाहिँ पढ्छौं। के पढ्छौं? नंबर अफ सेल। नंबर अफ सेल में चाहिँ यदि हेर्ने हो भने कि कतिवटा चाहिँ सेल हाम्रो बॉडीमा चाहिँ हुन्छन् भने नंबर अफ सेल इन ह्यूमन बॉडी, कहाँ? ह्यूमन बॉडी में टोटल नंबर अफ सेल कतिवटा चाहिँ छ भने यो बुझ
कि मानव शरीर यति विचित्र यति मिस्टेरियस चाहिँ हुन्छ कि हरेक कुरा चाहिँ साइन्टिस्टले पता लगाउन सके छैनन् अहिले पनि। यस भन्नाले मानव शरीरमा मैक्सिमम कुरा चाहिँ के हुन्छ, एप्रोक्सिमेट चाहिँ एस्टिमेट मात्र गर्छन्, एप्रोक्सिमेट लगाउँछन् कि भाइ लमसम हुन सक्छ होला, फिक्स हुँदैन, हुन सक्छ, करीब करीब चाहिँ जान्छ तर फिक्स हुँदैन। यस ल यसमा एप्रोक्सिमेट यदि चाहिँ निकालेको छन् साइन्टिस्टहरू, एस्टिमेट चाहिँ गरेछन् कति सेल हाम्रो ह्युमन बडीमा चाहिँ छ, टोटल 30 to 37 ट्रिलियन सेल्सहरू चाहिँ हाम्रो बडीमा चाहिँ छ। कतिवटा 30 to 37 ट्रिलियन सेल्सहरू चाहिँ हाम्रो ह्युमन बडीमा चाहिँ छ, एप्रोक्सिमेट लगाएको छन्। यस एस्टिमेटेड चाहिँ साइन्टिस्टहरू एस्टिमेट मात्र गरेको छन् कि हुन सक्छ कि 30 देखि लिएर 37 ट्रिलियन सेल्सहरू चाहिँ हाम्रो बडीमा चाहिँ छन्। यस हाम्रो बडीमा, यस जसमा चाहिँ जुन यो 30 to 35 ट्रिलियन सेल्सहरू चाहिँ छन् हैन, त्यो मध्ये चाहिँ 70% सेलहरू चाहिँ आरबीसी बाट हुन्, आरबीसी हुन्। यस यो 30 देखि लिएर 37 ट्रिलियन जुन सेल हाम्रो ह्युमन बडीमा छ, त्यो मध्ये पनि चाहिँ आरबीसी 70% चाहिँ छ। यस ल यो थियो के नंबर, के थियो नंबर अफ सेल। अब चाहिँ एउटा हामी के सुरुदेखि पढिरहेको छौं, फ्रम जबदेखि एनिमल सेल चाहिँ स्टार्ट भएको छ, जबदेखि स्टार्ट हामी गरेछौं एनिमल सेल कि चाहिँ एनिमल सेल यो यस्तो उस्तो यस्तो स्ट्रक्चर हुन्छ हैन। किन चाहिँ के हो सेल, हामी त यो पढिरहेको छौं कि एउटा सेलबाट चाहिँ डेभलप भएर 2 हुन्छ, 2 4 हुन्छ, 8 हुन्छ, 10 हुन्छ, 12 हुन्छ, 25 हुन्छ, यस्तो चाहिँ सेल बढ्दै जान्छ र एउटा मानव शरीरको चाहिँ निर्माण हुन्छ। यस त्यो अब चाहिँ हेरौ कि सेलबाट जब एउटा सेलबाट के बन्छ, फेरि त्योबाट के बन्छ, फेरि त्योबाट के बन्छ र कसरी चाहिँ एउटा मानव शरीर चाहिँ निर्माण हुन्छ। यस ल यहाँ के हुन्छ कि सेलबाट के बन्छ, जब सेल्सहरूको चाहिँ ग्रुप एक आपसमा मिल्छन् भने के बनाउँछन्, टिस्यु बनाउँछन्। के बनाउँछन्, टिस्यु बनाउँछन्। र टिस्यु जब एक आपसमा मिल्छन् भने त्यो ग्रुप अफ टिस्युलाई चाहिँ हामी के भन्छौं, अर्गन चाहिँ भन्छौं। के भन्छौं, अर्गन्स चाहिँ भन्छौं। र अर्गन जब एक आपसमा मिलेर काम गर्छन् भने एउटा सिस्टम बन्छ, त्यो सिस्टमलाई हामी के भन्छौं, अर्गन सिस्टम चाहिँ भन्छौं। यस के भन्छौं, अर्गन सिस्टम चाहिँ भन्छौं। सेलबाट के बन्छ, टिस्यु, टिस्युबाट के बन्छ, अर्गन, अर्गनबाट के बन्छ, अर्गन सिस्टम। यस र अर्गन सिस्टम जब एक साथ मिलेर काम गर्छन् भने एउटा बॉडी भन्नाले ह्युमन बॉडी चाहिँ निर्माण हुन्छ। यस अब हेर कि सेल त चाहिँ हामीले थाहा भयो कि सेल के हो, एउटा स्मलेस्ट फंडामेंटल यूनिट हो ह्युमन बॉडी को, अथवा एउटा बेसिक स्ट्रक्चर एंड फंक्शन यूनिट हो। यस टिस्यु चाहिँ के हो, टिस्यु भन्नाले द ग्रुप अफ सेल्स इज सेड टू बी अ टिस्यु। यस र टिस्यु कति प्रकारको हुन्छन्, टिस्यु टोटल 4 प्रकारको हुन्छन्। टाइप्स अफ टिस्यु चाहिँ कति प्रकारको चाहिँ छन्, टाइप्स अफ टिस्यु 4 प्रकारको चाहिँ छन्। मेनली कमनली चाहिँ हामी त्यो पढ्ने गर्छौं कि 4 प्रकारको हुन्छ। कुन कुन, एउटा चाहिँ इपिथेलियल टिस्यु, यस अर्को कनेक्टिव टिस्यु र अर्को नर्वस टिस्यु। यस र त्यो भन्दा सबभन्दा लास्टमा चाहिँ के, मसल्स टिस्यु। यस मसल्स टिस्यु भन्छौं। यस यो 4 टाइपको के हुन्छ, 4 टाइपको के हुन्छ, 4 टाइपको के हुन्छ, टिस्यु चाहिँ हुन्छ। यस कुन कुन, इपिथेलियल टिस्यु, कनेक्टिभ टिस्यु, नर्वस टिस्यु, मसल्स टिस्यु। यस कतिवटा सेल हुन्छ,
30 लिएर 37 ट्रिलियन सेल्सहरू चाहिँ हुन्छ र यही सेलहरू चाहिँ एक आपसमा जब जुड्छन् मिल्छन्, यस, जब यिनीहरूको डिभिजन चाहिँ हुन्छ, यस, तब के बन्छ, एउटा टिस्यु चाहिँ बन्छ र टिस्यु कति टाइप्सको हुन्छ, 4 प्रकारको। कमल्ली जुन हामी हेर्छौं अथवा पढ्छौं, के हो, एउटा इपिथेलियल टिस्यु, अर्को कनेक्टिभ टिस्यु, तेस्रो नम्बरमा नर्भस टिस्यु र चौथो नम्बरमा मसल्स टिस्यु। यस, अब टिस्युहरूको, यही टिस्युहरूको ग्रुप, जब टिस्युहरूको ग्रुप एक साथ चाहिँ मिल्छन् त के को निर्माण हुन्छ, अर्गन्स को निर्माण हुन्छ। टोटल अर्गन हाम्रो शरीरमा, टोटल अर्गन हाम्रो शरीरमा कतिवटा चाहिँ छ, 78 अर्गन्स हुन्छ। कतिवटा, 78 वटा चाहिँ अर्गन्सहरू ह्युमन बडीमा चाहिँ हुन्छ। यो लमसम चाहिँ, यो पनि लगभग एप्रोक्सिमेट चाहिँ निकालेछन्। यस, यो भन्दा धेरै पनि हुन सक्छ। यस, ल, जसमध्ये अर्गनको यदि कुरा गर्ने हो भने सबभन्दा सानो अर्गन कुन हो र सबभन्दा ठुलो अर्गन कुन हो, यस, त्यो पनि अलि हेरिहालौ। सबभन्दा सानो अर्गन, स्मलेस्ट अर्गन जुन हुन्छ ह्युमन बडीमा, त्यसलाई हामी पिनियल ग्ल्यान्ड भन्छौं। यस, पिनियल ग्ल्यान्ड भन्छौं। के भन्छौं, पिनियल ग्ल्यान्ड। यो पिनियल ग्ल्यान्ड चाहिँ कहाँ हुन्छ, ब्रेनमा हुन्छ, मिडल अफ द ब्रेनमा। अब ब्रेन को कुन पार्टमा चाहिँ हुन्छ, जुन सेरिब्रम हुन्छ हैन, दुईटा हेमिस्फियर हुन्छ सेरिब्रमको, त्यसैको बीचमा यो ग्ल्यान्ड पिनियल ग्ल्यान्ड चाहिँ भएको हुन्छ। र यो पिनियल ग्ल्यान्ड को काम चाहिँ के, मेलाटोनिन हार्मोन चाहिँ निकाल्ने। मेलाटोनिन, कुन हार्मोन, मेलाटोनिन। मेलाटोनिन हार्मोनले के गर्छ ह्युमन बडीमा, मेलाटोनिन हार्मोन चाहिँ निकाल्छ। यो मेलाटोनिन हार्मोन को काम चाहिँ के हो, जब हामी सुत्छौं, जब हामी उठ्छौं, भन्नाले स्लिप र वाक को जुन चाहिँ एउटा साइकल हुन्छ हैन, कि कति बजे हामी सुत्ने र कति बेला चाहिँ उठ्ने, यो मेलाटोनिनले डिसाइड गर्छ। यदि हाम्रो बडीमा चाहिँ मेलाटोनिन हार्मोन को लेभल धेरै भयो भने हामीलाई निद्रा धेरै लाग्छ। यस, र यदि कम भएको छ भने हामी तुरन्तै उठिहाल्छौं। त्यो कसले गर्छ, यही मेलाटोनिन हार्मोनबाट हुन्छ। यस, ल, स्मलेस्ट हामीलाई थाहा भयो कि स्मलेस्ट अर्गन, टोटल अर्गन कति चाहिँ छ, 78 वटा टोटल अर्गन्सहरू चाहिँ छन्। यस, कतिवटा अर्गनहरू चाहिँ छ, 78 वटा टोटल अर्गनहरू चाहिँ छ, जसमध्ये सबभन्दा स्मलेस्ट जुन अर्गन हो हाम्रो शरीरमा, त्यो पिनियल ग्ल्यान्ड हो। यस, ल, अब अर्को चाहिँ हामी हेर्छौं कि सबभन्दा लार्जेस्ट चाहिँ कुन हो, लार्जेस्ट अर्गन चाहिँ हाम्रो बडीमा कुन हो, स्किन। यस, सबभन्दा लार्जेस्ट अर्गन जुन हाम्रो बडीमा चाहिँ छ त्यो के हो, स्किन हो। यस, तर अहिलेसम्म यो एउटा अझै कन्फ्युजन चाहिँ थियो अथवा मिस्टेक होला कि सरले चाहिँ अलि रङ पढाउनु भयो कि लार्जेस्ट अर्गन अहिलेसम्म हामी के पढेर आएको छौं, लिभर। यस, लिभर पढेर आएको छौं। यहाँ कुरा के को भइरहेछ, लार्जेस्ट अर्गन अफ ह्युमन बडी। यो भने छैन कि लार्जेस्ट इंटरनल अर्गन, जुन लार्जेस्ट इंटरनल अर्गन हुन्छ त्यो लिभर नै हो। यस, इंटरनल, भित्रको जुन इंटरनल अर्गन चाहिँ छ त्यो के हो, लिभर हो। यस, सानो अर्गन कुन हो, पिनियल ग्लैंड। लार्जेस्ट अर्गन कुन हो, स्किन। र लार्जेस्ट इंटरनल अर्गन चाहिँ कुन हो, लिभर। यस, हामीले यो पनि थाहा भयो, सेल के हो। यस, टिस्यु के हो, कतिवटा टिस्यु हुन्छ, अर्गन के हो, कतिवटा अर्गन हुन्छ ह्युमन बडीमा, र सानो कुन हो र ठुलो कुन हो र इंटरनल ठुलो कुन हो। यस, त्यो पनि हामीले थाहा भयो। अब अर्गन सिस्टम को बारेमा चाहिँ हेरौं। अर्गन सिस्टम भन्नाले चाहिँ हामी यहाँ लेखौं अर्गन सिस्टम को बारेमा। अर्गन सिस्टम यदि कुरा गर्ने हो भने हाम्रो ह्युमन बडीमा टोटल कतिवटा अर्गन सिस्टमहरू चाहिँ छ, कतिवटा चाहिँ छ, टोटल अर्गन सिस्टम हाम्रो शरीरमा चाहिँ 11 वटा चाहिँ छ। कतिवटा, 11 वटा। कुन कुन, पहिला
इन्टिग्युमेन्ट्री सिस्टम भन्छौँ एउटा। यस, जसलाई हामी स्किन भन्छौँ। यस, स्किन सिस्टम को। दोस्रो चाहिँ स्केलेटल सिस्टम हुन्छ। स्केलेटल सिस्टम हुन्छ। यस, जुन बोनहरू चाहिँ आउँछ त्यसमा। यस, हामी यो हरेक अर्गन अर्को क्लासमा चाहिँ हामी नेक्स्ट क्लास हुँदा हुँदा चाहिँ हामी यो होल अर्गन सिस्टमहरू चाहिँ हामी पढ्छौँ। बाई वन चाहिँ हामी पढ्छौँ र त्यसमा एउटा सिस्टममा चाहिँ एउटा अर्गन सिस्टममा एप्रोक्स 1 पिरियड चाहिँ जति जान्छ होला सबमा। यस, र टोटल चाहिँ हामी जतिवटा चाहिँ अर्गन सिस्टमहरू चाहिँ छ हरेकको चाहिँ हामी 1 बाई 1 चाहिँ हामी डिटेलमा स्टडी गर्नेछौँ आउँदो चाहिँ लेक्चर्सहरूमा चाहिँ। यस, हुन्छ। तेस्रो नम्बरमा चाहिँ कुन हुन्छ? मस्कुलर सिस्टम हुन्छ। यस, कुन हुन्छ? मस्कुलर सिस्टम हुन्छ, जसमा मसल्स हुन्छ। यस, मसल्स को पूरे होल हुन्छ। चौथो नम्बरमा आउँछ डाइजेस्टिभ सिस्टम। कुन सिस्टम? डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली जसलाई हामी भन्छौँ। यस, पाँचौं नम्बरमा आउँछ रिस्पाइरेटरी सिस्टम। के आउँछ? रिस्पाइरेटरी सिस्टम। यस, अर्को छैठौंमा आउँछ के? छैठौंमा आउँछ रिप्रोडक्टिभ सिस्टम। कुन सिस्टम? रिप्रोडक्टिभ सिस्टम। सातौंमा आउँछ नर्भस सिस्टम। यस, सिस्टमलाई म डबल एपोस्ट्रोफी गरिरहेको छु। यस, सिस्टमलाई चाहिँ म डबल एपोस्ट्रोफी गरिरहेको छु भन्नेलाई सेम चाहिँ हुन्छ। यस, आठौं नम्बरमा चाहिँ हुन्छ इन्डोक्राइन ग्ल्यान्ड। इन्डोक्राइन सिस्टम जसलाई भन्छौँ हामी, इन्डोक्राइन सिस्टम भन्छौँ। यस, 9 नम्बरमा चाहिँ आउँछ रिप्रोडक्टिभ भयो होइन, सर्कुलेटरी चाहिँ भनौँ, सर्कुलेटरी सिस्टम चाहिँ भन्छौँ। यस, र यो मेटाए म अर्को तला चाहिँ यहाँ लेखे। 10औं नम्बरमा चाहिँ आउँछ के? यूरिनरी सिस्टम चाहिँ आउँछ। यूरिनरीलाई अर्को नामबाट पनि हामी चाहिँ भन्छौँ। के नाम हो त्यसको? एक्सक्रेटरी सिस्टम चाहिँ भन्छौँ। यस, एक्सक्रेटरी सिस्टम। र 11 नम्बरमा आउँछ लिम्फेटिक चाहिँ, LYMPHATIC, लिम्फेटिक अथवा इम्यून सिस्टम चाहिँ भन्छौँ। यस, इम्यून सिस्टम। ओके, ल यहाँ टोटल चाहिँ ट्रिलियन्स हामी चाहिँ लेखौँ, ट्रिलियन्स, ताकि तिमीहरूलाई चाहिँ अब कन्फ्युजन चाहिँ नहोस्। ओके, ल अहिलेसम्म हामी के कुरा चाहिँ पढ्यौँ? एनिमल सेल चाहिँ के हो? यस, र एनिमल सेललाई चाहिँ यूकैरियोटिक सेल पनि भनिन्छ। यूकैरियोटिक भन्नाले के? ट्रू न्यूक्लियस। ट्रू न्यूक्लियस भन्नाले कि मेम्ब्रेन बाउन्डेड न्यूक्लियस हुनुपर्छ। यस, सेल अर्गेनल कस्तो हुन्छ? मेम्ब्रेन बाउन्डेड न्यूक्लियस सेल अर्गेनल्स हुन्छ। यस, र यदि साइज को कुरा गरौँ भने एनिमल सेल को भने साइज एभरेजमा चाहिँ 10 देखि लिएर 30 माइक्रोमिटर को हुन्छ। र सबभन्दा स्मलेस्ट सेल हाम्रो बडीमा चाहिँ ग्रेन्युल सेल हुन्छ। र कुनै ठाउँमा चाहिँ स्पर्म सेल हेड पनि चाहिँ लेखिएको छ, जसको चाहिँ साइज कति हुन्छ? 4 माइक्रोमिटर को हुन्छ। र लार्जेस्ट सेल चाहिँ कुन हो? ओभम चाहिँ हो, जसलाई हामी एक सेल भन्छौँ। त्यसको साइज कति हुन्छ? 100 माइक्रोमिटर को चाहिँ हुन्छ। यस, यदि सेप को कुरा गरौँ भने हामी सेप को यदि कुरा गरौँ भने चाहिँ सेप चाहिँ भेरी गर्छ। एनिमल सेल चाहिँ डिफ्रेन्ट टाइप को हुन्छ र प्लान्ट सेल चाहिँ एउटा फिक्स पैटर्नमा चाहिँ हुन्छ कि फिक्स हुन्छ। यस, जसमा चाहिँ हामी आरबीसी को चाहिँ बाइकन्केव सेप को चाहिँ हुन्छ। डब्ल्यूबीसी इरेगुलर सेप को चाहिँ हुन्छ। नर्भस सेल चाहिँ लङ र ब्रान्च हुन्छ। र मसल सेल चाहिँ के हुन्छ? लङ र हुन्छ र स्पाइन्डल जस्तो धागा जस्तो हुन्छ। यस, र अब चाहिँ यदि हामी कुरा गरौँ नम्बर कि ह्युमन बडीमा टोटल कतिवटा चाहिँ सेल हुन्छ भने हामी यहाँ लेखिसकेछौँ अथवा पढिसकेछौँ कि 30 देखि लिएर 37 ट्रिलियन सेल्स ह्युमन बडीमा एप्रोक्सिमेट चाहिँ हुन्छन्। यस, जसमा 70% चाहिँ के हो? आरबीसी चाहिँ हुन्छ, रेड ब्लड सेल हुन्छ। यस,
र एउटा सेलबाट चाहिँ कसरी एउटा टिस्यु बन्छ र टिस्युबाट के बन्छ, टिस्यु फेरि यस्तै हुँदै हुँदै चाहिँ एउटा मानव शरीर कसरी चाहिँ निर्माण हुन्छ त्यो पनि चाहिँ हामी हेरिसक्यौं। यस र सेलबाट के भन्छ सेलहरूको ग्रुपलाई चाहिँ हामी के भन्छौं, टिस्यु। टोटल टिस्यु कति प्रकारको चाहिँ छ, 4 प्रकारको, इपिथेलियल टिस्यु, कनेक्टिभ टिस्यु, नर्भस टिस्यु, मसल्स टिस्यु। यस र यो टिस्युहरूको ग्रुपबाट चाहिँ के बन्छ, एउटा आर्गन चाहिँ बन्छ र हाम्रो ह्युमन बडीमा चाहिँ टोटल आर्गन कतिवटा चाहिँ छ, 78 अर्गन्सहरू छ। 10 मध्ये चाहिँ सबभन्दा सानो आर्गन कुन हो, पिनियल ग्ल्यान्ड हो। यस जसले के निकाल्छ, मेलाटोनिन हार्मोन चाहिँ निकाल्छ। यस र सबभन्दा लार्जेस्ट अर्गन हाम्रो बडीमा कुन हो, स्किन हो र सबभन्दा लार्जेस्ट इंटरनल अर्गन चाहिँ कुन हो, लिभर चाहिँ हो। यस र अब अर्गनहरूको समूह जब एक आपसमा अर्गनहरू एक साथ मिल्छन् भने के बनाउँछन्, एउटा अर्गन सिस्टम बनाउँछन्। यस र टोटल अर्गन सिस्टम चाहिँ कतिवटा चाहिँ छ ह्युमन बडीमा, टोटल 11 वटा र यही 11 अर्गन सिस्टमहरू एक आपसमा जब मिलेर काम गर्छन् भने एउटा मानव शरीरको चाहिँ निर्माण हुन्छ। यस ल थैंक यू क्लास। देन अर्को क्लासमा हामी के पढ्ने गर्छौं, स्ट्रक्चर अफ एनिमल सेल। यस ल।